Namaste everyone and welcome to हाम्रो competitors. र च्यानलको बारेमा भन्नुपर्दा this channel will provide you the educational videos related to competitive exams र हामी यहाँ म्याथमेटिक्स अनि रिजनिङमा फोकस गर्नेछौँ। जति पनि हाम्रो एस्पायरेन्ट्स या कम्पिटिटर्सहरू हुनुहुन्छ जो चाहिँ कम्पिटिटिभ एक्जामको प्रिपरेसनमा लागि पर्नु भएको छ उहाँहरूले त यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् नै र जति पनि हाम्रो कलेज स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूले पनि च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् किनभने अल्टिमेटली तपाईँहरू पनि कलेजबाट पास आउट भएपछि एक्जामको प्रिपरेसनमा बस्नु नै हुन्छ। सो अहिलेदेखि नै तपाईँले प्रिपरेसन गर्नुभयो हाम्रो च्यानललाई फलो गर्नुभयो भने बेनिफिट पाउनुहुनेछ तपाईँहरूले र साथै यो च्यानललाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। थ्याङ्क यू भेरी मच। नमस्ते हाम्रो कम्पिटिटर्स र आज म वेस्ट बेङ्गाल पुलिसको एक्साइज डिपार्टमेन्टको एसआई अनि लेडी एसआईको जुन चाहिँ एक्जाम भएको थियो त्यसको म्याथमेटिक्स पोर्सन लिएर आएको छु र यसको हाफ आज म गर्नेछु र हाफ पार्ट तपाईँले नेक्स्ट भिडियोमा पाउनुहुनेछ। र आउनुहोस् सुरु गरौँ। फर्स्ट क्वेसन रहेको छ हाम्रो पार्टनरसिपबाट र ए स्टार्ट्स बिजनेस विथ ₹3500 एन्ड आफ्टर 5 months बी जोइन्स विथ ए एज हिज पार्टनर भन्दैछ। सो ए र बी छ। ए स्टार्ट्स बिजनेस विथ ₹3500 इन्भेस्टमेन्ट 3500 छ ए को एन्ड बी को इन्भेस्टमेन्ट आफ्टर अ इयर द प्रफिट इज डिभाइडेड इन द रेसियो 2:3 वाट इज बीज कन्ट्रिब्युसन इन द क्यापिटल। सो बी को क्यापिटल हामीलाई खोज्नु छ। बी को क्यापिटल एक्स भइहाल्यो इन्टु जहिले पनि प्रफिटको रेसियो जुन चाहिँ दिएको हुन्छ त्यो इन्भेस्टमेन्ट इन्टु टाइमको रेसियो हुनेछ। सो हाम्रो ए को इन्भेस्टमेन्ट 3500 टाइम उसको 12 months किनकि 1 yearको कुरा भएको छ। त्यसरी नै बी को हुनेछ 7 months किनभने ऊ ए भन्दा 5 months आफ्टर आएको छ। सो यो रेसियो इज इक्वल्स टु 3500 इन्टु 12 डिभाइडेड बाई एक्स इन्टु 7 इज इक्वल्स टु 2/3। So 7 500 times 2 6 times. So x is equals to 6 into 500 is 3000 into 3 is equals to 9000. So our correct answer is option A ₹9000. So हाम्रो नेक्स्ट क्वेसन रहेको छ अड म्यान आउट र यसमा हाम्रो अड हुनेछ 100 किनकि 100 इज स्क्वायर अफ 10 र अरू जति पनि नम्बर दिएको छ हाम्रो त्यो सबै क्युब छ। सो अप्सन बी इज आवर करेक्ट एन्सर। सिमिलरली नेक्स्ट क्वेसन हाम्रो रहेको छ नम्बर सिरिज। यो पनि रिजनिङको क्वेसन थियो तर मैले म्याथमा इन्क्लुड गरेको छु र सिरिज छ हाम्रो 53 40 27। सो वी हेभ टु फाइन्ड द नेक्स्ट वान र 53 यसमा रिपिट गरिएको छ सबै नम्बरलाई त्यो जस्ट कन्फ्युज गर्नुको लागि मात्र हो। र यसमा हाम्रो डिफ्रेन्स हेरौँ 53 40 कसरी हुँदैछ -13 गऱ्यो भने 40 हुनेछ। साथै 40 र 27 को डिफ्रेन्स पनि 30 नै छ र त्यसरी यहाँ पनि डिफ्रेन्स 30 नै हुनु पर्यो। सो 27 - 13 इज 14। सो 14 इज आवर करेक्ट एन्सर। त्यसरी नै नेक्स्ट क्वेसन जाउँ हामी र नेक्स्ट क्वेसनमा हाम्रो एजको क्वेसन दिएको छ। फादर इज एज 3 times द्याट अफ हिज सन। सो पहिला फादर र सनको प्रेजेन्ट एज हामी फादरको एफ लियौँ सनको एस लियौँ किनकि हामीलाई थाहा छैन। सो फादर इज एज 3 times द्याट अफ हिज सन भन्दैछ। फादर इज एज्ड 3 times द्याट अफ हिज सन। त्यसरी नै आफ्टर 8 years हि वुड बी 2.5 times हिज सन्स एज। आफ्टर 8 years भनेपछि अहिले उसको फादरको एज एफ छ भने 8 वर्ष बाद कति हुन्छ एफ प्लस 8 हुन्छ। त्यसरी नै सनको पनि एस प्लस 8 हुन्छ र यति बेला चाहिँ फादरको एज कति हुन्छ भने 2.5 times। 2.5 times भनेपछि 2 1/2 द्याट मिन्स 5/2। सो 5/2 लेख्न सक्छौँ हामी। साथै यहाँनिर एफलाई 3s ले हामी रिप्लेस गर्न सक्छौँ। सो 3s प्लस 8 इज इक्वल्स टु 5/2 इन्टु एस प्लस 8। यसमा कन्फ्युजन नहुनु होला एस र 5 मा। सो जब 2 लाई हामी क्रस मल्टिप्लाई गर्छौँ त्यति बेला हुन्छ तपाईँको 6s प्लस 16 इक्वल्स टु 5s प्लस 40। सो जब हामी 5s लाई लेफ्ट ह्यान्ड साइडमा लान्छौँ त्यति बेला एस हुन्छ र 16 लाई जब राइट ह्यान्ड साइडमा लान्छौँ 40 - 16 इज 24। सो हाम्रो प्रेजेन्ट एज अफ सन आउँदैछ
24 त्यसैले फादरको एज कति हुनेछ 72 किनकि फादरको एज सनको भन्दा 3 टाइम्स हो सो 3 into 24 is 72 आफ्टर अनदर 8 years how many times will he be the age of his son भन्ने छ सो आफ्टर अनदर 8 years पहिलाको 8 वर्ष प्लस अनदर 8 years सो 16 years आफ्टर 16 years अहिले उसको सनको एज 24 छ भने आफ्टर 16 years कति हुन्छ 24 plus 16 40 त्यसरी नै फादरको एज हुनेछ 72 plus 16 88 सो क्वेसनले चाहिँ के सोध्दैछ भन्दा चाहिँ 88 इज हाउ मेनी टाइम्स अफ 40 सो यसलाई गर्नु पर्दाखेरि 88 is how many times of 40 so we will take it as x so x is equals to 88 by 40 so 11 times at 5 times so 11 by 5 means 5 2 times 10 1 by 5 times र यसको क्वेसनको अप्सनहरु कुनै पनि ठीक छैन सो हाम्रो अप्सन हुनेछ 2 आन्सर हुनेछ 2 1 by 5 times नेक्स्ट क्वेसन छ A's salary is 20% less than B's salary and B's salary is 20% less than C's salary so हाम्रो A छ B छ C छ हामी C को 100 लियो भने B को स्यालेरी कति हुनेछ 80 20% लेस र A को चाहिँ B को भन्दा 20% लेस B को 80 100% हो भने 20% 80% कति हुन्छ 20% लेस भनेपछि उसको 80 into 80 by 100 100 मा 20% कम्ती भनेपछि 80% खाली छ 8 जा 64 सो हाउ मच पर्सेन्टेज इज स्यालेरी लेस देन C भन्दैछ सो A र C को खोजेको छ सो पर्सेन्टेज तपाईको हुन्छ C minus A divided by C with respect to कोसँग माग्दैछ देन C भन्दैछ सो डिनोमिनेटरमा जहिले पनि जसको रेस्पेक्टमा माग्दैछ त्यसको हुन्छ सो C को 100 छ सो C को 100 हामीले 100 minus 64 is 36 so option C is our correct answer next question which list number must be added to 1056 so that the sum is completely divisible by 23 so option wise हेर्नुस् यो क्वेशनलाई लिस्ट नम्बर 2 दिएको छ 2 लाई नै फर्स्ट एड गर्नुस् 1058 हुनेछ डिवाइडेड बाइ 23 गर्नुस् 4 times is 92 8 3 1 6 times is 138 so option D is our correct answer similarly हाम्रो next question रहेको छ रेशियो को so brass in certain kind of brass the ratio between copper and zinc is 5:3 एउटा brass छ brass मा copper र zinc छ जसमा 5 part copper छ 3 part zinc छ so in such kind of 24 kg brass if 3 kg copper is mixed then what will be the ratio of copper and zinc so 24 kg को brass छ भने copper कति kg हुन्छ zinc कति kg हुन्छ त्यो हामी निकाल्न सकिहाल्छौं किनकि हामीलाई रेशियो दिएको छ सो रेशियो दिँदाखेरि हामी के गर्न सक्छौं भने कपर कति छ भन्दाखेरि 5 divided by sum of the ratio that is 8 into 24 so 8 3 is 24 5 3 is 15 so 15 kg कपर रहेछ 15 kg कपर छ भने 24 kg मा कति उब्रियो 9 kg is our zinc so के भन्दैछ भन्दाखेरि if 3 kg copper is mixed so नयाँ 3 kg कपर चाहिँ मिक्स गर्यो भनेपछि टोटल कति भयो 18 kg र जिंक त मिक्स गरेकै छैन सो जिंक को 9 kg को 9 kg रह्यो 9 2 1 so 2:1 is our correct answer option D is our correct option त्यसरी नै नेक्स्ट क्वेशन छ हाम्रो arrange the fraction in ascending order so fraction लाई ascending order मा राख्नु दिएको छ र यसको पनि सिम्पलै छ तपाईले यसमा पहिला डिनोमिनेटरको एलसीएम लिनुस् र डिनोमिनेटरको एलसीएम आउने छ तपाईको 48 सो 48 को एलसीएम लिएपछि तपाईले 5/8 जति पनि फ्र्याक्सनहरु छ उनीहरुको डिनोमिनेटरलाई 48 बनाउने कोसिस गर्नु जस्तै
8 लाई 48 कसरी हुन्छ 8 6 टाइम 48 सो 5 लाई 6 ले मल्टिप्लाई गर्नु पर्यो किनकि 5/8 त 5/8 रहनु पर्यो सो 30/48 आउँछ फर्स्टको भ्यालु त्यसरी नै 7/12 लाई गर्नुभयो भने तपाईको 7/12 इज इक्विभ्यालेन्ट टु 48 28 किनभने 12 4 जा 48 हामी डिनोमिनेटरलाई 48 बनाउँदैछौँ त्यसरी नै 3/4 को हुनेछ 36/48 त्यसरी नै 13/16 को हुनेछ 39/48 सो हाम्रो फ्र्याक्सन एसेन्डिङ अर्डरमा कसरी बस्नेछ भन्दाखेरि अब तपाईहरुलाई सजिलो पर्यो 28 30 36 39 किनभने एउटै नम्बरले डिभाइड गर्दैछ सबै नम्बरलाई सो त्यसको अनुसार तपाईले राख्न सक्छ सो 28 7/12 फर्स्ट 5/8 सेकेन्ड 3/4 third and 13/16 last so option is our correct answer त्यसरी नै अर्को क्वेशन चाहिँ हाम्रो simple interest बाट a man earns rupees 450 as an interest in 2 years on a certain sum invested with the company at the rate of 12% per annum so what some amount of sum was invested by the man in the company हामीलाई sum खोज्नु छ हामीलाई interest दिएको छ र त्यो सिम्पल इन्ट्रेस्ट भएको कारणले यो एकदमै सिम्पल हुनेछ किनकि 2 वर्षमा उले 450 इन्ट्रेस्ट पायो भनेछ 2 वर्षको इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्टमा कति हुनेछ 12% ले 2 इयर्स को इन्ट्रेस्ट 24% र यो 24% को भ्यालु नै तपाईलाई दिएको छ 450 र हाम्रो सम जहिले पनि 100% हुन्छ सो 100% इज इक्वल्स टु 450 डिवाइडेड बाइ 24 इन्टु 100 so 6 4 6 are 24 4 25 is 100 6 7 is 42 6 5 is 30 so 75 into 25 75 into 25 0 75 is 35 72 is 14 125 14 plus 317 यो दुई जनालाई एड गर्दा हाम्रो आउँछ 1875 so 1875 is our correct answer option D is our correct option यो पनि एकदमै सजिलो क्वेशन छ फाइन्ड द HCF of 54 288 360 so यसमा तपाईले अप्सनमा दिएको नम्बरले जुन चाहिँ नम्बरले तीनटालाई डिवाइड हुँदैछ त्यसलाई हेर्नुस् र 18 यसमा 18 ले यसलाई तीनटालाई डिवाइड गर्नेछ 54 हेर्नु भने 54 ले 54 लाई हुन्छ 288 लाई हुँदैन सो 36 ले पनि 360 लाई हुन्छ 288 लाई हुँदैन र 54 लाई पनि हुँदैन 108 ले त झन् हुने कुरा हैन सो D is our correct answer यो तपाईको टाइम एन्ड वर्क को क्वेशन छ र सिम्पल क्वेशन छ यसमा तपाईले एउटा फर्मुला याद गर्नुपर्ने छ MDH जसको मिनिङ चाहिँ MDH भनेको म्यान डेज आवर डिवाइडेड बाइ वर्क पनि हुन्छ सो यसमा हामीलाई सिम्पल MDH मात्रै चाहिएको छ म्यान डेज र आवर सो यसलाई हामीले अप्लाई गर्नेछौँ म्यान 1 D1 आवर 1 इक्वल्स टु M2 D2 H2 सो म्यान 1 हाम्रो कति छ 3 पम्प्स वर्किङ टुगेदर 8 आवर्स अ डे र डे कति छ 2 इन्टु डे 8 आवर्स 8 त्यसैले म्यान 2 छ हाम्रो 4 पम्प्स वर्क टु एम्प्टी द ट्याङ्क इन 1 डे सो हाउ मेनी आवर्स सो डे 1 छ आवर्स हामीलाई खोज्नु छ so 4 2 times is 8 3 2 is 6 6 2 is 12 so H2 will be 12 hours so option is our correct answer moving to our next question र यसमा पनि तपाईहरुलाई सिम्पल इन्ट्रेस्ट को क्वेशन दिएको छ at a certain rate of interest rupees 300 for 4 years and rupees 500 for 3 years were given on loan and in total rupees 160 was obtained as interest 300 रुपैयाँ 4 वर्षको लागि एउटा रेट अफ इन्ट्रेस्टमा साथै 500 रुपैयाँ 3 वर्षको लागि त्यही रेट अफ इन्ट्रेस्टमा दिएको छ र यसको यो दुईटाको इन्ट्रेस्ट जोड्दा चाहिँ टोटल चाहिँ कति हुँदै रहेछ 162 भनेको छ सो सिम्पल इन्ट्रेस्टको फर्मुला P * T * R/100 र हाम्रो प्रिन्सिपल फर्स्टमा प्रिन्सिपल छ 300 इन्टु टाइम छ 4 इयर्स र रेट एउटै छ दुई जनाको डिवाइडेड बाइ 100 र प्लस 500 into 3 years
इन्टु रेड यसमा पनि सेम छ डिभाइडेड बाई 100 सो यिनीहरू दुईजना जुन चाहिँ सिम्पल यो पनि सिम्पल इन्ट्रेस्ट भयो यो पनि सिम्पल इन्ट्रेस्ट भयो यिनीहरू दुईजनालाई जोड्दाखेरि चाहिँ टोटल चाहिँ कति अरे 162 सो यिनीहरू दुईजनालाई सिम्पल काट्नुहोस् 3 4 जा 12 आर प्लस 5 3 जा 15 आर इज इक्वल्स टु 162 दिएकै छ सो 27 आर इज इक्वल्स टु 162 र 27 ले 6 टाइम्स 162 6 7 जा 42 6 2 जा 12 16 so option C is our correct answer. Moving to the next question. The greatest number of 4 digits which is divisible by 15 25 40 and 75 यसमा पनि सिम्पल तपाईहरुले 15 25 40 75 को LCM निकाल्नुस् 5 3 times 5 5 times 5 8 times 5 15 times similarly 5 3 1 8 5 3 times so 3 1 8 1 so 5 8 is 40 5 4 45 is 200 203 is 600 so LCM हाम्रो आयो 600 so 600 ले तपाईले दिएको नम्बरहरुलाई डिभाइड गर्नुस् सिम्पलै छ किनभने तपाईले 9000 लाई 600 ले डिभाइड गर्न सकिहाल्छ त्यसै नै 9600 लाई पनि 600 ले डिभाइड गर्न सकिहाल्छ 9400 लाई 6 ले डिभाइड हुँदैन र 9800 लाई पनि 6 ले डिभाइड हुँदैन 600 ले डिभाइड हुँदैन सो दुईटामा ग्रेटेस्ट कुन चाहिँ छ 9600 so 96 C is our correct answer. The next question is हाम्रो profit and loss बाट The mark price of an article is 20% more than its cost price. A shopkeeper allows ₹40 discount on the purchase of ₹960. So हाम्रो जहिले पनि cost price मा markup भएर mark price र mark price मा discount हुँदाखेरि selling price. So यसमा के भन्दैछ mark price of an article is 20% more than its cost price. Suppose cost price हाम्रो 100% छ भने mark price हाम्रो 120% हुँदैछ किनभने 20% को increment हुँदैछ. A shopkeeper allows ₹40 discount on the purchase of ₹960 र जहिले पनि डिस्काउन्ट चाहिँ केमा पाउँछ हामी मार्क प्राइसमा पाउँछौं र हाम्रो यहाँनिर मार्क प्राइस के भयो 960 भयो किनभने 960 मा उले 40 रुपैयाँको डिस्काउन्ट दिँदैछ 40 रुपैयाँको डिस्काउन्ट दिएपछि सेलिङ प्राइस कति हुन्छ 920 र हामीलाई खोज्नु पर्ने छ व्हाट इज द प्रॉफिट पर्सेन्ट र प्रॉफिट पर्सेन्ट पाउनको लागि हामीलाई के चाहिएको छ कस्ट प्राइस चाहिएको छ कस्ट प्राइसको भ्यालु हामीलाई थाहा छैन तर हामीलाई खाली पर्सेन्टेज थाहा छ 100% र मार्क प्राइस को पर्सेन्टेज कति छ 120% र 120% इज इक्विभ्यालेन्ट कति छ 960 सो 120% इज इक्विभ्यालेन्ट टु 960 हो भने 100% को भ्यालु हामीले चाल पाउन सक्छौं 960 डिवाइडेड बाइ 120 इन्टु 100 सो 8 टाइम्स इज इक्वल्स टु 800 सो कस्ट प्राइस हाम्रो कति आयो 800 र प्रॉफिट पर्सेन्ट निकाल्नको लागि के हुन्छ हाम्रो जहिले पनि फर्मुला प्रॉफिट पर्सेन्ट इज इक्वल्स टु प्रॉफिट बाइ कस्ट प्राइस इन्टु 100 सो हाम्रो प्रॉफिट कति भयो सेलिङ प्राइस माइनस कस्ट प्राइस इज प्रॉफिट सो सेलिङ प्राइस 920 छ कस्ट प्राइस 800 छ सो प्रॉफिट इज आवर 120 त्यसैले कस्ट प्राइस हाम्रो 800 इन्टु 100 so 108 5 times at 1 time so equals to 15% is our correct answer so 15% C is our correct option. Next question रहेको छ हाम्रो time and distance बाट time speed and distance बाट a man sitting in a running train at a speed of 45 km/h observes that a goods train running on the parallel line in the opposite direction completely crosses him in 6 seconds. If the length of the goods train is 125 meter find its speed. सो यसमा हाम्रो रिलेटिभ स्पिडको कन्सेप्ट लाग्ने छ सो अ म्यान सिटिङ इन अ जहिले पनि एउटा ट्रेनले कसै म्यानलाई पोललाई क्रस गर्दैछ भने त्यति बेला खाली ट्रेनको लेन्थ एड हुन्छ तर जब ट्रेनलाई क्रस गर्दैछ या ब्रिजलाई क्रस गर्दैछ या प्लेटफर्मलाई क्रस गर्दैछ त्यति बेला ट्रेनको प्लस प्लेटफर्म ब्रिज अथवा ट्रेनको लेन्थ एड हुन्छ सो यसमा हाम्रो क्वेशन छ अ म्यान इज सिटिङ इन अ रनिङ ट्रेन सो म्यानलाई क्रस गर्दैछ सो
हामीलाई के खोज्नु छ इफ द लेन्थ अफ द गुड्स ट्रेन इज 125 मिटर फाइन्ड इज स्पिड सो स्पिड भनेको के हुन्छ जहिले पनि डिस्टेन्स इज इक्वल्स टु स्पिड इन्टु टाइम यो याद गर्नुपर्ने फर्मुला तपाईँहरूले एकदमै राख्नुपर्ने दिमागमा र यसमा क्वेसन गर्दैछ 125 मिटरको डिस्टेन्सको ट्रेन छ लेन्थ भएको ट्रेन छ र रिलेटिभ स्पिड जब अपोजिट डिरेक्सनमा हुँदैछ भनेपछि एड हुन्छ सो एउटा ट्रेनको लेन्थ छ 45 स्पिड छ 45 सो अर्को ट्रेनको स्पिड हामीलाई थाहा छैन त्यो हामीलाई निकाल्नु पर्ने छ सो एक्स लिन्छौँ हामी र यसले कति टाइममा क्रस गर्दैछ 6 सेकेन्डमा र 45 किलोमिटर पर आवर छ हाम्रो तर हाम्रो 125 र 6 हाम्रो मिटर र सेकेन्डमा छ सो यसलाई पनि हामी मिटर पर सेकेन्डमा लान्छौँ सो यसलाई मिटर पर सेकेन्डमा लाँदाखेरि 5/18 ले मल्टिप्लाई गर्छौँ र हामीले स्पिड अफ द अनदर ट्रेन चाहिँ हामीले x किलोमिटर पर आवर मानेका छौँ र जब यसलाई हामी सिम्प्लिफाई गर्छौँ त्यति बेला 18 माथि जानेछ 125 इन्टु 18 डिभाइडेड बाई 45 प्लस x इन्टु 5 is equals to 6 so 6 3 times is 18 5 25 times is 125 so 325 3 into 25 is 75 is equals to 45 plus x or x is equals to 30 so 30 km per hour option C is our correct answer